हेलो साथीहरू नमस्कार। आज म यहाँहरूलाई एक्सेलमा इफ एन्ड र और फंक्सनलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा जानकारी गराउन जाँदैछु। सबैभन्दा पहिला इफ फंक्सन भनेको यदि हामीसँग कुनै पनि एउटा कन्डिसन छ र यदि त्यो कन्डिसन सेटिस्फाई भयो भनेपछि एउटा रिजल्ट र यदि त्यो कन्डिसन सेटिस्फाई भएन भनेपछि अर्को रिजल्ट चाहिन्छ भनेपछि हामीले इफ फंक्सनलाई प्रयोग गर्न सकिन्छ। र इफ फंक्सन प्रयोग गर्नको लागि सबैभन्दा पहिला हामीले लजिकल टेस्ट दिनुपर्ने हुन्छ। लजिकल टेस्ट दिइसकेपछि कमा दिने र कमा दिइसकेपछि यदि यो लजिकल टेस्ट सक्सेस भयो भनेपछि हामीले के रिजल्ट चाहिन्छ त्यो भ्याल्यु इफ ट्रु भन्नेमा दिने हामीले, फेरि कमा दिने र त्यसपछि यदि हामीले दिएको जुन कन्डिसन छ यदि त्यो कन्डिसन सेटिस्फाई भएन भनेपछि हामीले के रिजल्ट चाहिन्छ त्यो भ्याल्यु दिने र यो ब्राकेट क्लोज गरिसकेपछि हामीले चाहिएको रिजल्ट यसले दिन्छ। सबैभन्दा पहिला यसलाई एक्सप्लेन गर्नको लागि मैले एउटा इक्जाम्पल लिएको छु र यो इक्जाम्पलमा के छ भन्दाखेरि अहिले हाम्रो नेपालमा सामाजिक सुरक्षा कोषको नियम के छ भन्दाखेरि यदि कुनै पनि कर्मचारी सामाजिक सुरक्षा कोषमा आबद्ध छ भनेपछि उसको बेसिक स्यालेरीको 31% हरेक महिनामा उसको सामाजिक सुरक्षा कोषको खातामा जम्मा गर्नुपर्ने हुन्छ। त्यही भएर यसमा मैले एउटा एसएसएफ को कलम दिएको छ र एसएसएफ को कलममा यदि एस भ्याल्यु आउँछ भनेपछि यसले 31% को एसएसएफ क्याल्कुलेसन गरेर दिनु पर्यो र यदि एसएसएफ मा नो आउँछ भनेपछि 31% को एसएसएफ मा 0 भ्याल्यु आउनु पर्यो। यसको लागि म इफ फंक्सनलाई प्रयोग गरेर देखाउने छु र मैले योभन्दा अघिल्लो भिडियोहरुमा पनि यहाँहरुलाई जानकारी दिएको थिएँ कि यदि कुनै पनि सेलको भ्याल्युमा रिस्ट्रिक्सन लाउनु पर्यो भनेपछि हामीले डेटा भ्यालिडेसन युज गर्न सक्छौं। जस्तैको लागि जुन यो एसएसएफ को कलम छ एसएसएफ को कलममा यदि या त यस भ्याल्यु आउनु पर्यो या त नो भ्याल्यु मात्रै आउनु पर्यो भनेपछि हामीले यसमा डेटा भ्यालिडेसन युज गर्न सकिन्छ। यसको लागि डेटा ट्याबमा जाने, डेटा ट्याबमा गइसकेपछि एउटा यसमा डेटा भ्यालिडेसन हुन्छ र डेटा भ्यालिडेसन भित्र गइसकेपछि यसमा एउटा लिस्ट भन्ने अप्सन आउँछ, लिस्टमा जाने र यसमा एउटा एस भ्याल्यु दिने मैले कमा अनि स्पेस दिएर फेरि नो गर्ने। ओके, यो गरिसकेपछि यसमा के आउँछ एउटा ड्रप डाउन आउँछ र ड्रप डाउनमा एउटा या त यस आउँछ या त नो आउँछ। जस्तो लागि मैले यसमा एस गरे र अर्कोमा मैले नो गरे, फेरि मैले एस गरे, यसमा फेरि नो गरे र यसमा यहाँले यहाँ देखिराख्नु भएको छ होला जहाँ पनि यसमा यस आइराखेको छ यस आएको ठाउँमा ग्रीन कलरले अटो हाइलाइट गरिराखेको छ। यो अटो हाइलाइट हुनको लागि मैले यसमा होम ट्याबमा यो जुन कन्डिसनल फर्मेटिङ वाला अप्सन छ कन्डिसनल फर्मेटिङलाई युज गरेको छ मैले यसमा र कन्डिसनल फर्मेटिङको बारेमा म एउटा नयाँ अर्को भिडियोमा यहाँलाई कसरी यसलाई प्रयोग गर्ने भन्ने विषयमा जानकारी गराउने छु र अहिलेलाई अब यो मैले यसमा अलरेडी युज गरिसकेको छु। एस आउने बित्तिकै यसमा ग्रीन कलर आउने बनाएको छु मैले। जस्तै लागि यसमा पनि हेरौँ, यसमा मैले यदि एस गर्यो भनेपछि ग्रीन कलरले हाइलाइट हुन्छ र नो गर्यो भनेपछि कलर हटेर जान्छ। र अब यसमा मैले कन्डिसन लगाउँछु। मैले इफ फंक्सन युज गर्नको लागि सबैभन्दा पहिला इक्वल्स टु साइन दिने, त्यसपछि इफ टाइप गर्ने र ट्याब दिने। ट्याब दिइसकेपछि लजिकल टेस्ट मागिरहेको छ। लजिकल टेस्ट भनेको जुन यो एसएसएफ वाला जुन हाम्रो सेल छ यसमा यो इक्वल्स टु यदि यस भयो भनेपछि र मैले यसमा यसलाई चाहिँ नि डबल इन्भर्टेड कोट भित्र मैले राखेको छ, डबल कोट भित्र राखेको छ। मैले डबल कोट भित्र किन राखेको भन्दाखेरि हामीले एक्सेलमा कुनै पनि फर्मुलाहरु युज गर्दाखेरि यदि कुनै पनि टेक्स्ट भ्याल्यु दिन्छौं भनेपछि त्यसलाई जहिले पनि डबल कोट भित्र राख्नुपर्छ अथवा डबल इन्भर्टेड कमा भित्र हामीले राख्नुपर्ने हुन्छ। र यसमा D9 पनि यसमा अगाडि दिएर भ्याल्यु आइरहेको छ र D9 भनेको यसलाई चाहिँ जस्तो D पनि आएको छ र 9 पनि आएको भएर यसलाई टेक्स्ट पनि मान्न सकिन्छ। यदि कसैले त्यो पनि बुझेर राख्नु भएको हुन सक्छ। तर D9 भनेको हामीले सेलको रेफरेन्स दिएको कारणले गर्दा यसलाई हामीले टेक्स्ट भन्दैनौं र यसमा चाहिँ हामीले डबल इन्भर्टेड कमा भित्र दिनु पर्दैन। र इक्वल्स टु भनेको पनि यो भनेको एउटा म्याथमेटिकल फंक्सन्सहरु हो र म्याथमेटिकल फंक्सन्सहरु युज गर्दाखेरि पनि हामीले डबल इन्भर्टेड कमा दिइराख्नु पर्दैन। त्यसपछि फेरि कमा दिने, कमा। अब यसपछि के भयो भन्दाखेरि यदि एसएसएफ को भ्याल्युमा यस आयो भने के चाहिन्छ त भ्याल्यु ट्रु भनेर भनेर यदि कन्डिसन सेटिस्फाई भयो भनेपछि हामीले के रिजल्ट चाहियो यो बेसिक स्यालेरी इन्टु यसको 31% चाहियो हामीलाई, कमा। र यदि यसमा यस भएन भनेपछि के हुने त भ्याल्यु इफ फल्स भन्छ। यदि भएन भनेपछि हामीलाई 0 चाहियो, ब्र्याकेट क्लोज गर्ने, मैले एन्टर गरे। ओके,
र अर्को यसमा यो पनि गर्न सकिन्छ हामीलाई 0 को ठाउँमा ल मान्न हामीले चाहिँ नि नो एसएसएफ भनेर आउने पनि हामीले बनाउन सक्छौँ है। यो बनाउनको लागि हामीले के गर्नु पर्यो, नो एसएसएफ को ठाउँमा मैले के गर्छु, डबल इन्भर्टेड कममा, किन भन्दाखेरि यो भनेको टेक्स्ट हो। भ्याल्यु इफ फल्स को ठाउँमा यदि हामीलाई 0 चाहियो भनेपछि 0, र यदि मैले यसमा चाहिँ अरू कुनै पनि भ्याल्यु चाहिन्छ र यदि मलाई टेक्स्ट भ्याल्यु चाहिन्छ भनेपछि चाहिँ मैले डबल इन्भर्टेड कमा भित्र दिनु पर्यो, र न्युमेरिक भ्याल्यु चाहिन्छ भनेपछि केही पनि गर्नु पर्दैन, सिधै नम्बर मात्रै टाइप गर्दै पुग्छ। मैले ल अब यसमा यो फर्मुलाले कपी पेस्ट गर्दाखेरि यहाँले देख्नुहुन्छ यसमा मैले नो गर्ने बित्तिकै नो एसएसएफ आयो, यसमा मैले एस गर्ने बित्तिकै अमाउन्ट आउँछ यसमा, किन भन्दाखेरि मैले लास्टमा नो एसएसएफ भन्ने कन्डिसन दिएको थिएँ मैले। र यसको ठाउँमा ल मान अहिले मैले 0 गरेँ हैन, 0 गर्दाखेरि यहाँले यसमा रिजल्ट देख्न सक्नुहुन्छ, 0 गर्ने बित्तिकै 0 भ्याल्यु आयो। भनेपछि हामीले यदि भ्याल्यु ट्रु हुँदाखेरि चाहिँ नि यो डिटेल जस्तो लागि ठ्याक्कै बेसिक स्यालेरीको 31% आउँछ भनेपछि, र यदि एसएसएफ को ठाउँमा नो आयो भनेपछि अथवा फल्स भ्याल्यु आयो भनेपछि हामीले न्युमेरिक भ्याल्यु 0 पनि दिन सक्यौँ, अथवा नो एसएसएफ भनिकन टेक्स्ट भ्याल्यु पनि दिन सक्यौँ। यदि टेक्स्ट भ्याल्यु चाहिन्छ भनेपछि यसलाई हामीले डबल इन्भर्टेड कमा भित्र अथवा डबल कोट्स भित्र राख्नुपर्ने हुन्छ। अनि अर्को मैले यसमा ठ्याक्कै यसमा जुन मैले फर्मुला युज गरेको छ यसलाई म तल पनि मेन्सन गरिदिएको छ, यसमा इफ C9 भन्नाले एसएसएफ, यदि एसएसएफ एस हुन्छ भनेपछि यो भनेको बेसिक स्यालेरीको 31%, र यदि एस हुँदैन भनेपछि 0 भ्याल्यु आउने भनेर मैले यसमा फर्मुला दिइराखेको पनि छ, यसलाई पनि तपाईँले हेर्नुहुन्छ। र यसमा मैले तलतिर पनि लेख्दा चाहिँ यदि एस भनेको टेक्स्ट भ्याल्यु त्यही भएर डबल कोट भित्र राखेको छ, T9 भनेको सेल रेफरेन्स हो त्यही भएर यसमा चाहिँ हाम्रो डबल कोटहरू युज गरेको छैन भनिकन मैले यसमा मेन्सन पनि गरिदिएको छ। र अब आउँछ इफ एन्ड फङ्सन। हामीले इफ एन्ड फङ्सन कतिखेर लाउँछौँ भन्दाखेरि यदि हामीसँग 2 अथवा 2 भन्दा बढी कन्डिसन्सहरू छ हामीसँग अथवा लजिकहरू छ हामीसँग, र दुईवटा सँग एकै पटक यदि दुईटै कन्डिसन यदि सक्सेसफुल भयो भनेपछि अथवा दुईटै कन्डिसन मिट भयो भनेपछि हामीले कुनै पनि भ्याल्यु चाहिन्छ भनेपछि हामीले इफ एन्ड फङ्सन युज गरिन्छ। इफ एन्डले चाहिँ दुईटै, एन्डको मिनिङै के आउँछ भन्दा यो र यो भन्नुको मतलब के भन्दाखेरि दुईटै चाहिँ नि सेटिस्फाई हुनु पर्यो। र यसमा मैले एउटा इक्जाम्पल के दिएको छ भन्दाखेरि हाम्रो नेपालको इन्कम ट्याक्स एक्टले के भन्छ भन्दाखेरि यदि कुनै पनि महिला कर्मचारी छ र महिला कर्मचारीको आय स्रोत भनेको स्यालेरी मात्रै छ, र स्यालेरी मात्रै छ भनेपछि उसको जतिको पनि ट्याक्स बनिराखेको छ ट्याक्समा हामीले 10% को रिबेट दिन्छ, भनौँ न आयकरले नै दिन्छ कि 10% को रिबेट दिन्छ। त्यही भएर अब यसमा के बुझ्नु पर्यो हामीले, मैले यसमा के इम्प्लोइहरूको अथवा के इन्डिभिजुअलहरूको नाम दिएको छ मैले, र यो नामको साथसाथै जेन्डर पनि दिएको छ। जेन्डरमा चाहिँ मेल अथवा फिमेल मात्रै आउनु पर्यो। यसको लागि मैले अघि पनि भनिसकेको छु यहाँहरूले कहाँबाट ल्याउने भन्दाखेरि डेटामा जाने, डेटा भ्यालिडेसनमा जाने, र डेटा भ्यालिडेसनमा गइसकेपछि यसमा लिस्टमा जाने, र लिस्टमा गइसकेपछि मैले के गरेँ MALE मेल टाइप गरेँ, कमा स्पेस दिएर FEMALE फिमेल दिएँ, त्यसपछि ओके गरेँ। अब यसमा मेल र फिमेल बाहेक अरू कुनै पनि नाम मैले यहाँ टाइप गरेर चाहिँ लिँदै लिँदैन, यसले चाहिँ डेटा रिस्ट्रिक्सन गर्यो। किन भन्दाखेरि जुन पनि हामीले डेटा भ्यालिडेसन भनिसकेपछि यो सेलभित्र के डाटालाई मात्रै हामीले यहाँभित्र चाहिँ इनपुट गर्न दिने भनेर हामी रिस्ट्रिक्सन लाउने ठाउँ यो भनेको चाहिँ नि होइन। त्यही भएर यसमा अब के भयो, जेन्डरमा मैले यसमा मेल लगाएँ। अनि सुमन शर्मा भनेको ल मानौँ यसमा ल फिमेल हो, रमेश गौतम भनेको मेल हो, निधि अवस्थी भनेको फिमेल हो। र यसमा चाहिँ इन्कम सोर्स भनेको अब यसमा पनि मैले अगाडितिर एस र नो चाहिने भएर मैले यताबाट कपी पेस्ट गरेँ यसमा चाहिने, र सबैमा मैले ल एसएस गरिदिएँ, मैले एस पनि गरिदिएँ मैले होइन। र यसमा मैले के कन्डिसन मैले के भनेको थिएँ, यदि हामी कुनै पनि फिमेल, यसमा चाहिँ जेन्डरमा फिमेल आउनु पर्यो र उसको आय स्रोत स्यालेरी मात्रै हुनु पर्यो, यसमा ओन्ली स्यालेरी इन्कम भन्दाखेरि यस नै हुनु पर्यो। त्यो केसमा रिबेट 10% यसले क्यालकुलेसन गरेर दिनु पर्यो। अब यसको लागि मैले इफ एन्ड फङ्सन युज गरेर देखाउँछु यहाँहरूले। यसको लागि के गर्छु मैले इजिकल्स टु इफ ट्याब प्रेस गर्ने, फेरि एन्ड दिने, फेरि ट्याब प्रेस गर्ने, र लजिक अब यसमा एक वा एकभन्दा बढी हामीले जति पनि लजिक दिन सकिन्छ। हामीलाई अहिले यो यसमा जुन यो इक्जाम्पलमा चाहिँ के छ, हामीसँग दुईटा मात्रै हामीसँग लजिकहरू छ। एउटा जेन्डर, जेन्डर इजिकल्स टु डबल इन्भर्टेड कमा FEMALE फिमेल, किन भन्दाखेरि यो भनेको टेक्स्ट हो, फिमेल भनेको टेक्स्ट भएको भएर मैले डबल इन्भर्टेड कोडभित्र राखेँ मैले, फेरि कमा। अर्को लजिकमा के आउँछ, ओन्ली स्यालेरी इन्कम भन्दाखेरि इजिकल्स टु यसमा पनि यस नै आउनु पर्यो, यस नै आउनु पर्यो होइन। मसँग कन्डिसनर सबै सकियो, त्यसपछि यसलाई मैले ब्र्याकेट क्लोज गरेँ मैले होइन, कन्डिसनर सकिसक्यो अब कमा। र अब यदि यो दुईटै कन्डिसन सेटिस्फाई भयो भने के एन्सर चाहियो त हामीले भनेर भन्छ भ्याल्यु ट्रु भनेर भन्छ। यदि हाम्रो भ्याल्यु ट्रु भयो भनेपछि ट्याक्सको पनि
10% यसले क्याल्कुलेसन गरेर दिनु पर्यो कमा। र यदि ट्रु आएन भनेपछि चाहिँ नि यसमा मैले 0 पनि दिन सक्छु मैले यसमा, अथवा नो रिपेट भनिकन यदि नो रिपेट लेख्ने भनेपछि मैले यसमा डबल कोट भित्र चाहिँ मैले यसलाई मेन्सन गर्नुपर्ने हुन्छ, किन भन्दा त्यो भनेको टेक्स्ट भ्याल्यु हुन्छ। र यसलाई मैले ब्र्याकेट क्लोज गर्ने बित्तिकै यसको भ्याल्यु पनि हेर्नुहोस्, यसमा अब रिपेट 00 आयो। यसमा फिमेल पनि छ र यसमा स्यालेरी इन्कम मात्रै छ भन्दाखेरि यस भनेर भन्छ। र यसलाई मैले नो गर्ने बित्तिकै यहाँबाट गायब भएर जान्छ हैन। अब यसलाई मैले एस गरेँ र फिमेलको ठाउँमा यसलाई मेल गरेँ भनेपछि पनि गायब भएर जान्छ। फिमेल नै हुनु पर्यो र स्यालेरी इन्कममा यस पनि हुनु पर्यो। र यसलाई चाहिँ मैले माथि कुन फर्मुला युज गरेको छ मैले यसमा तल पनि मेन्सन गरिदिएको छ। यसमा h9 भनेको सेल रेफरेन्स हो, त्यही भएर यसमा मैले डबल इन्भर्टेड कमा युज गरेन। इज इक्वल्स टु भनेको हाम्रो म्याथमेटिकल फंक्सन हो, त्यही भएर यसमा पनि हामी युज गर्नु परेन। तर फिमेल भनेको प्योर टेक्स्ट हो र एस भनेको पनि प्योर टेक्स्ट हो, त्यही भएर यसलाई पनि मैले डबल कोट्स भित्र मेन्सन गरेर राखिदिएको छ मैले। यसमा J9 भनेको पनि सेल रेफरेन्स हो हैन, त्यही भएर यसमा पनि मैले डबल कोट युज गरेको छैन। र अब लास्टमा आउँछ इफ और फंक्सन। अब इफ एन्ड फंक्सन र इफ और फंक्सन भनेको सिमिलर चिज हो, तर यसमा डिफरेन्स के मात्रै छ भन्दाखेरि इफ एन्ड फंक्सनमा चाहिँ नि दुईटै कन्डिसन एकै पटक सेटिस्फाई हुनुपर्ने हुन्छ, र इफ और फंक्सनमा कुनै पनि हामीसँग दुई वा दुई भन्दा बढी लजिकहरू छ भनेपछि कुनै एउटा मात्रै लजिक सेटिस्फाई हुने बित्तिकै पनि त्यसलाई ट्रु नै मान्छ यसले। हामी ट्रुमा चाहिँ जे हामीले कन्डिसनहरू दिएको हुन्छ अथवा जे पनि हामीले क्याल्कुलेसन गराएको हुन्छ ट्रुको भ्याल्युमा, यदि दुईटा लजिक मध्येमा कुनै एउटा मात्रै लजिक सेटिस्फाई हुने बित्तिकै पनि उसले ट्रुको एन्सर दिन्छ। अब मैले यसमा एउटा इक्जाम्पल लिएको छ, यदि कुनै पनि यस्तो संस्था छ जसले एउटा इन्सेन्टिभ प्लान लिएर आएको छ र इन्सेन्टिभ प्लान के भन्छ भन्दाखेरि यदि कुनै पनि महिनामा उसको नाफा 5 लाख अथवा 5 लाख भन्दा बढीको हुन्छ, अथवा यदि सेल्स 30 लाख अथवा 30 लाख भन्दा माथिको हुन्छ भनेपछि प्रफिट र सेल्सको जतिको एभरेज आउँछ त्यसको 10% को इन्सेन्टिभ दिने भनेकन एउटा कुनै पनि यस्तो खालको प्लान लिएर आए मानौँ हैन। यसको लागि मैले इक्जाम्पल लिएको छ, मैले के मन्तहरू छ हामीसँग प्रफिट र सेल्स दिएको छ मैले, अनि एभरेज पनि दिएको छ मैले, र यसमा अब इन्सेन्टिभ मलाई क्याल्कुलेसन गर्नु पर्यो र दुईटै कन्डिसन सेटिस्फाई पनि हुनु पर्यो। यसको लागि मैले इफ और फंक्सन युज गर्छु। अब यसको लागि गरे मैले इज इक्वल्स टु इफ ट्याब दिए मैले और फेरि ट्याब दिए मैले। अब लजिकहरू दिनु पर्यो मैले। पहिलो लजिक भनेको प्रफिटको, इफ प्रफिट इज ग्रेटर देन और इक्वल्स टु 5 लाख कमा एउटा कन्डिसन सक्यो मेरो हैन। अब फेरि अब अर्को कन्डिसन त अर्को लजिक दिनु पर्यो, यो अब सेल्स इज ग्रेटर देन और इक्वल्स टु 30 लाख, दुईटै कन्डिसन सक्यो मेरो। अब ब्र्याकेट क्लोज गरेँ मैले, किन भन्दा मेरो कन्डिसनहरु सकियो। अब कमा यदि यो दुईटै कन्डिसन मध्ये कुनै एउटा कन्डिसन फुलफिल भयो भने हामीले के एन्सर चाहियो त भ्याल्यु इफ ट्रु दिनु पर्यो। अब हामीले हैन भ्याल्यु इफ ट्रुमा के आउँछ एभरेजको पनि मल्टिप्लाइड बाइ 10% चाहिँ हाम्रो क्याल्कुलेसन गर्नु पर्यो कमा। यदि दुईटा मध्येमा कुनै पनि कन्डिसन यदि सेटिस्फाई गरेन भ्याल्यु इफ फल्स हुन्छ भनेपछि हामीले 0 चाहियो, के पनि चाहिएन, हाम्रो इन्सेन्टिभ 0। र यसमा पनि 0 को ठाउँमा मैले डबल इन्भर्टेड कमा भित्र गएर नो इन्सेन्टिभ भनिकन एउटा टेक्स्ट पनि दिन सक्छु। जस्तैको लागि मैले यसमा डबल कोट दिए, मैले नो इन्सेन्टिभ डबल कोट बन्द गरेँ, एन्टर गरेँ मैले। यसमा त पाएको छैन ल, लास्टमा कन्डिसन सेटिस्फाई भएको छैन, त्यही भएर यसमा नो इन्सेन्टिभ भनेर यसरी लेखेर आउँछ। तर मैले अहिले यसमा चाहिँ 0 नै गरिदिएँ। अहिले यो यहाँलाई सिकाउनको लागि मात्र मैले देखाएको हो र यसलाई मैले कपी पेस्ट गरेँ। अब यसमा हेर्नुहोस् है, जुन पहिलो कन्डिसन छ नि, पहिलोमा चाहिँ प्रफिट 5 लाख एक्सिड भएको छ र सेल्स पनि 30 लाख एक्सिड भएको छ, दुईटैमा हरिले हाइलाइट पनि गरेको छ, त्यही भएर इन्सेन्टिभ निकालेर दियो। र अर्कोमा के छ भन्दाखेरि तपाईको पहिलोमा चाहिँ प्रफिट पुगेको छैन, 5 लाख पुगेको छैन र सेल्स चाहिँ 30 लाख क्रस भएको छ, त्यही पनि इन्सेन्टिभ निकाले, किन भन्दा एउटा कन्डिसन सेटिस्फाई भयो। अनि थर्ड नम्बरमा के छ भन्दाखेरि प्रफिट 5 लाख क्रस भएको छ तर सेल्स क्रस भएको छैन, तै पनि यसले इन्सेन्टिभ क्याल्कुलेसन गर्यो। र लास्ट नम्बरमा के छ भन्दाखेरि तपाईको प्रफिट पनि पुगेको छैन, सेल्स पनि पुगेको छैन, त्यही भएर इन्सेन्टिभ पनि निकालेर दिएन। अनि यसको लागि कसरी प्रयोग गर्ने भन्ने म तल पनि यसमा फर्मुलाहरु दिएको छ। यसमा पनि 5 लाख र 30 लाखमा चाहिँ नि यो न्यूमेरिक भ्यालु भएको भएर यसमा डबल कोट मैले युज गरेको छैन र Q9 भनेको एउटा सेल रेफरेन्स हो, त्यही भएर यसमा पनि मैले डबल कोट युज गरेको छैन। र यसमा अब मैले एउटा फेरि सानो मैले के एउटा एड गरेर देखाएँ मैले। यसमा औरको ठाउँमा यदि मैले एन्ड लाउने भनेपछि एन्ड लाउने भनेपछि यसमा के फरक पर्छ यहाँहरुले सायद बुझ्नुहुन्छ होला हैन। यसमा के छ, मैले सेम चीज खाली मैले औरको ठाउँमा एन्ड मात्र लगाएको छ मैले। यसमा हेर्नुस् के फरक पर्यो, प्रफिट पनि पुगेको छ, सेल्स पनि पुगेको, के छ मात्रै इन्सेन्टिभ निकालेर दियो।
तर एउटा मात्रै पुगेको ठाउँमा दिएन यसले, यो दुईटैमा पनि यसले इन्सेन्टिभ 0 नै निकालेर दियो। तर मैले यसमा जब ओर राख्छु मैले ओर राख्दाखेरि यसमा चाहिँ के गरेँ भन्दाखेरि दुईटामा कुनै एउटा कन्डिसन मात्रै पुग्दाखेरि पनि यसले इन्सेन्टिभ क्यालकुलेसन गरेर दिएको छ। यो भिडियो हेरिसकेपछि मलाई लाग्छ कि यहाँहरूले अब आफूले पनि इन्डिपेन्डेन्टली इफ एन्ड र ओर फङ्सनलाई अब राम्रोसँग युज गर्न सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र यदि यहाँहरूलाई एक्सेल र नेपालको ट्याक्सेसन सम्बन्धी यदि कुनै पनि यहाँहरूलाई भिडियोहरू चाहिन्छ भनेपछि मेरो कमेन्ट सेक्सनमा मेन्सन गर्न नबिर्सिनु होला। र म अब आउँदो भिडियोमा यहाँहरूलाई एउटा फुल फ्लेज तरिकाले एउटा स्यालेरीको ट्याक्स क्यालकुलेसन सिट कसरी बनाउने भन्ने विषयमा यहाँहरूलाई एउटा ट्युटोरियल बनाएर म एक्सेलमा युट्युबमा अपलोड गर्नेवाला छु। त्यही भएर त्यो चिज सिक्नको लागि यहाँहरूले ट्याक्स क्यालकुलेसन सिट सिक्नको लागि यहाँहरूले यो एउटा इफ फङ्सन र भिलुकअप फङ्सनलाई एकदम ध्यान दिएर राम्रोसँग सिकेर बस्नु होला। र मेरो युट्युब च्यानललाई यहाँहरूले सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई यो ट्युटोरियल यही नै समाप्त गर्दछु। हस्त, धन्यवाद।